श्रीमद् भगवद गीता अध्याय 18 मोक्ष संन्यास योग श्लोक 15 भगवान श्री कृष्ण भन्नुहुन्छ, शरीर वाङ्मनो भिर्यत कर्म प्रारभते नरः न्यायं वा विपरीतं वा पञ्चैते तस्य हेतवः। मनुष्यले मन, वाणी र शरीरद्वारा शास्त्रानुकूल अथवा विपरीत जे जति कर्म गर्दछ त्यसका यी 5 कारण हुन्। फेरि यही कर्मको विषयमा भगवान कृष्ण फर्की फर्की जानुहुन्छ। किनभने नि कर्मबाट मनुष्यलाई मुक्त गर्नु छ। कर्मबाट मुक्त गर्नु भनेको क्रियाबाट मुक्त गर्नु होइन, क्रिया त रहिरहन्छ। भगवान कृष्ण परम मुक्त जीवन बाँच्नुभयो, तर क्रिया त भयो। उहाँ युद्धमा पनि भाग लिनुभयो, विवाह पनि गर्नुभयो, सारा क्रिया चले, तर भित्र कतै कर्ता थिएन। भित्र एउटा सन्यासको परम सूर्योदय भएको थियो, साक्षीको सूर्योदय थियो। ती साक्षीबाट आएका यी अमृत वचनहरू हुन्। कसैले पनि आफूभित्रको साक्षीको बोधसहित केही भन्यो भने त्यसलाई अमृत वाक्य भनियो, त्यही गुरुवाक्य त्यही हो। त्यसैलाई शास्त्र भनियो। शास्त्रले दिएको हुनाले शास्त्र भनिएको। त्यो शास्त्रमा केही भेटिँदैन। शास्त्र खोज्दाखेरि शास्ताको खोजी गर्नुपर्छ। शास्ताको खोजी बल्ल शास्त्रको खोजी बन्न सक्छ। त यी जरा जति पनि कर्महरू छन्, ती कर्महरूको रहस्य हामीले बुझ्यौँ भने म के होइन त्यो बुझिन्छ। म के हुँ त्यो बुझ्नुभन्दा पहिले म के होइन त्यो बुझ्नु जरुरी छ। आफ्नो घर पुग्नुभन्दा पहिले छिमेकीका घरहरूमा चक्कर लगाउनु जरुरी छ। कहिलेकाहीँ आफ्नो घर बिर्सियो भने नि छिमेकीको घरले सङ्केत दिन्छ, यी सबै छिमेकी हुन्, सबै कर्महरू छिमेकी हुन्, यी सफलता असफलता सबै छिमेकी हुन्, यी मेरो घर होइन। तर हामीलाई छिमेकीका घरमा बस्ने बानी परेको छ। जन्म जन्म यहीँ बसेका छौँ नि त। यिनै कर्महरू, यिनै सुख दुःखहरू, यिनै नै महान लाग्छ। यीभन्दा पृथक मेरो कुनै अस्तित्व छ भने कहिले लाग्दैन। त्यही भएर सद्गुरुहरू के गर्नुहुन्छ, यी होइनन् है तिमी, यो चाहिँ तिमी होइन है भनेर चिनाउनुहुन्छ। यो त्यो बन्दा गोभी छोडाए जस्तै हो। मैले छोडाउँदै गएँ, अन्तमा के हात लाग्यो त केही न केही। जुन परम शून्यता छ त्यो परम शून्यता ईश्वर हो। ठिक त्यही प्रक्रियाबाट भगवान कृष्णले हामीलाई लगिराख्नु भएको छ। के हेर, ती 5वटा कारणहरूबाट सबै कर्महरू बन्छन्। जतिसुकै राम्रा कर्म हुन्, कर्मबाट सिद्धि प्राप्त गर, ती 5वटा कारण हुन्। ती 5वटा कारण सबै प्रकृति प्रदत्त हुन्, प्रकृतिका गुणबाट जन्मिएका हुन्। ती तिमी होइनौ। तिमी आफूलाई छोडाउँदै जाऊ, नेतिको प्रक्रियाद्वारा आफूलाई छोडाउँदै जाऊ। जस्तो तिमीले भन्यौ कि यो शरीर म हो, होइन। यो लुगा म हो, म होइन। यो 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 बोधपूर्वक जे म होइन त्यसलाई अलग गर्दै जानु त्याग हो। यो असली त्याग हो। त्याग मनमा नै घट्छ। कहिल्यै पनि त्यागमा बाहिर केही पनि हुँदैन, कसैलाई पनि थाहा हुँदैन। सम्पत्ति आफ्नो जहाँ छ त्यहीँ छ। भगवान बुद्धले दरबार त्याग्नुभयो भन्छौँ नि हामी, तर खोइ त्यागेको भए त दरबार कहीँ गएको हुनु पर्यो त। दरबार त जहाँको त्यहीँ छ। र भगवान बुद्ध गए पनि दरबार त त्यहीँ छ, खोइ त्यागेको त। के दरबारले भगवान बुद्धलाई त्याग्यो? त्यो हुनै सक्दैन, किनभने कुनै पनि बेला फर्केर आउन सक्थे त्यहीँ, होइन। यो त्याग भित्रभित्रै घटित भएको थियो। दरबारसँगको आफ्नो पकडलाई हटाइदिए, बस। दरबारसँगको आफ्नो राग, आफ्नो आसक्ति हटाइदिए। दरबारसँगको आफ्नो पहिचान हटाइदिए। राजकुमार बन्न छोडे। र बाहिरबाट त अरूले राजकुमारै भन्थे त। बिम्बिसारले राजकुमारै भन्थे, अरू सबैले राजकुमारै भन्थे। तर भित्रबाट म राजकुमार हुँ भन्ने सानो परिचय तोडेर ठुला ठुला परिचयमा बोधपूर्वक प्रवेश
गर्नु सन्यासको प्रक्रिया हो र सन्यासको प्रक्रिया नै आत्मज्ञानको प्रक्रिया हो, परम प्रक्रिया हो। यो यसरी म जे होइन यानी जुन मेरो मिथ्या परिचय हो त्यसलाई छोड्दै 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 जाने प्रक्रियाबाट व्यक्ति अन्तमा जुन कुरो छोड्नै सकिँदैन त्यहाँ पुग्दछ। बस परम शून्यता हात लाग्छ। त्यो शून्यको सङ्गीत जीवनमा जन्मिन्छ। यो सूत्रले त्यही भन्छ, शरीर वाङ्मनो भिर्यत कर्म प्रारभते नरः। जति पनि शरीरले मनले वाणीले गरेका कर्महरू छन् वा न्यायम, न्यायम भनेको गर्नु हुने वा विपरीतम गर्न नहुने कर्म छ भने पनि यी 5 वटा बाहेक अरू कुनै कारण भेट्दैनौ अर्जुन। तिमीले जति पनि कर्म छन्, तिमी यो युद्ध भएको देखेका छौ नि, यो युद्ध भएको त्यो कसैको त्यो अधिष्ठान युद्धमा संलग्न छ। त्यो शरीरले धनु उठाएको छ, शरीरले भाला उठाएको छ, शरीर कसैको सारथी बनेको छ। कसैको पनि चेतना त्यो साक्षी त्यहाँ संलग्न छैन, त्यो अधिष्ठान संलग्न छ र कर्ता संलग्न छ। हरेकको कर्ता त्यहाँ आएको छ, युद्धमा करण आएको छ, चेष्टा प्रयास आएको छ र सबैको दैव आफ्नो सबैको कर्म संस्कारहरू विगतका संस्कारहरू आएका छन्। ती सबै त्यहाँ कर्ममा आएका छन्। कुनै शुभ कर्म भइरहेको छ, कुनै अशुभ कर्म भइरहेको छ, तर शुभ अशुभ दुवै यही प्रकृतिको अंश हो, तिमी होइनौ। बडो गाह्रो, अति नै कठिन अवस्था हो यो। किनभने नि गलत कर्म म होइन भनेर छुट्टिन त बडो सजिलो हुन्छ, तर शुभ कर्म, न्यायसङ्गत कर्म, धर्मसङ्गत कर्म, सबैले प्रशंसा गर्ने कर्म म होइन, मेरो होइन भनेर छुट्टिन बडो गाह्रो हुन्छ। पापबाट आफूलाई अलग गर्न त सजिलो हुन्छ, कहिलेकाहीँ पुण्यबाट अलग गर्न गाह्रो हुन्छ। पापी अनैतिक हो, पुण्यात्मा नैतिक हो, तर पाप र पुण्य दुवैबाट अलग आफूलाई देख्न सक्ने व्यक्ति मात्रै धार्मिक हो। त्यसकारणले धर्म बडो विराटतम हृदयको खोजी हो। सामान्य नैतिक अनैतिक, एथिकल अनएथिकल, मोरल इमोरल यो भावबाट बन्दै नै हो। त्यसकारणले कहीँ कतै यो पराधार्मिक भनौँ हामी, यो सुप्रा मोरल तत्त्वको खोजी हो धर्म। त्यसकारणले जब हाम्रा उपनिषदहरू, पुराणहरू, वेद, भगवद गीता पश्चिमी चिन्तकहरूको हातमा पर्यो, उनीहरू आश्चर्यचकित भए, यस्ता पनि हुन्छन् कहीँ? यहाँ त यो गर्न हुने, यो गर्न नहुने भनेर कहीँ लेखेकै छैन। हाम्रा ऋषिहरूलाई थाहा थियो कि यो गर्न हुने, यो गर्न नहुने काम त देशको संविधानले गरिहाल्छ नि, तिम्रा सामाजिक कानुनले गर्छ। त्यो धर्मको विषय नै होइन। त्यो धर्मको विषय त तिमी कसरी मुक्त हुने त्यो हो। र मुक्त व्यक्तिले कहिल्यै पनि अनैतिक काम गर्नै सक्दैन, असम्भव हुन्छ। त उनीहरू आश्चर्यचकित परे र लाग्यो उनीहरूलाई कि त नास्तिक हुन्, हिन्दू ऋषिहरू नास्तिक हुन् भनेर लेखिएका छन्। तर यिनमा परम आस्तिकताको उदय भएको कसले देख्ने? विराट हृदय चाहिन्छ। यही भन्दै हुनुहुन्छ कि हेर, शास्त्र अनुकूल शास्त्र प्रतिकूल जे पनि कर्म भए ती सबै कर्म तिमी होइनौ, तिमी त अलग हौ। अब बल्ल अलग रहने विधा आयो। त्यो साक्षीको विधा आयो, त्यो द्रष्टाको विधा आयो, त्यो विटनेसिङ कन्सियसनेसको विधा आयो। बस तिमी अलग हौ। कहीँ राम्रा कर्म भए गरी नराम्रा कर्म भए, समाजले राम्रो बन्यो नराम्रो बन्यो, धर्मशास्त्रले राम्रो बन्यो नराम्रो बन्यो, यी सबै तिमी होइनौ। तिमी त यी सबैबाट अलग हौ, तिमी त यी सबैबाट पृथक हौ। पञ्चैती तस्य हेतव, यी 5 वटा कारणले जे पनि बन्यो सबै प्रकृतिका अङ्ग हुन् भन्ने बुझ अर्जुन। र तिमी प्रकृतिबाट कहिल्यै पनि
कहिल्यै पनि पर छौ। प्रकृतिले तिमीलाई कहिले स्पर्श गरेकै छैन। तिम्रा कर्महरू राम्रा नराम्रा त्यसको कुनै दाग तिमी भित्र प्रवेश गरेकै छैन। तिमी जहिलेसुकै त्यो सगरमाथाको पवित्र हिम श्रृङ्खला भन्दा पनि पवित्रतम छ। तिम्रो पवित्रतामा आजसम्म कसैले धावा बोल्नै सकेन। तिमी नराम्रा कर्महरू मैले गरेको भन्ठान्छौ, राम्रा पनि मैले गरेको भन्ठान्छौ। त्यसैमा तिमी फस्दै फस्दै गयौ, जबकि सबै प्रकृतिको द्वन्द्वको कारणले भएका हौ। तिमी पृथक छौ, तिमी प्रकाश हौ, तिमी उज्यालो हौ, तिमी मुक्त हौ, तिमी बुद्ध हौ, तिमी परम हौ। तिमी आफूलाई नबाँध, आफैले आफैलाई बाँध्ने काम नगर। आफैले आफैलाई मुक्त गर्नु नै मुक्ति हो। आफैले आफैलाई मोक्ष प्रदान गर्नु नै मोक्ष हो। कुनै भगवानले आएर तपाईँलाई मोक्ष दिने छैन। कसैले आएर तपाईँलाई मुक्त गर्ने छैन, किनभने तपाईँ आफैले आफैलाई बाँध्नु भएको हो। त्यसकारणले धर्म व्यक्तिको निजी स्वतन्त्रता हो। आफ्नो निजी मनोभावले आफू बाँधिएको छ त मुक्त पनि उसले आफैले गर्नुपर्छ। त्यही भएर गुरु त्यो हो जसले तपाईँका खुट्टा बलवान बनाउँछ, तपाईँलाई मुक्तिको बाटो देखाउँछ। गुरु त्यो होइन जसले तपाईँलाई अर्को नयाँ मन्दिरको बाटो देखाउँछ, अर्को नयाँ मस्जिदको बाटो देखाउँछ। गुरु त्यो होइन जसले तपाईँलाई अर्को शास्त्रको भारी बोकाइदिन्छ। गुरु त्यो होइन जसले यो गर्न हुन्छ यो गर्न हुँदैन भन्छ। गुरु त्यो हो जसले गर्न हुने नहुने, शास्त्र अशास्त्र, न्याय विपरीत यसको द्वन्द्वबाट अलग लैजान्छ। गुरु त्यो हो जसले तपाईँलाई निर्द्वन्द्व बनाउँछ। गुरु त्यो हो जसले तपाईँलाई अद्वैतमा स्थित गर्छ, जसले यही द्वन्द्वको, यही संसारको राम्रो नराम्रो यही विश्लेषण गरेर बसेको छ। ती पण्डित हुन्, गुरु होइनन्। पण्डित र सद्गुरुमा यही भिन्नता छ। भगवान कृष्णको बेलामा त पण्डित शब्द पनि अत्यन्तै आदरणीय थियो। मेरो हृदयमा त आज पनि आदरणीय छ। पण्डितहरूप्रति मेरो हृदय, पुरोहितहरूप्रति, पुरोहितहरूप्रति मेरो हृदयमा परम श्रद्धा छ। तर त्यो मेरो हृदयमा जुन श्रद्धाको भाव छ नि, त्यहाँ हाम्रा पण्डितहरू, पुरोहितहरू पुग्ने चेष्टा गरिरहेको मैले देखेको छैन। त्यो परम घटित हुन सक्छ। तर अध्यात्मको दृष्टिमा पण्डित बन्नुभन्दा पहिले साक्षी बन्नुपर्छ। ज्ञानी बन्नुभन्दा पहिले सारा ज्ञानबाट आफूलाई अलग राख्न सिक्नुपर्छ। कुनै पनि ज्ञान, कुनै पनि विश्वास, कुनै पनि धारणा मेरो परिचय बन्यो, कुनै पनि धारणासँग म गएर जोडिए भने म कहिले पनि साक्षी बन्दिनँ। यी परम मुक्तिका आवाजहरू हुन्। यहाँभन्दा माथि केही पनि जाँदैन। परम ज्ञान हो यो, परम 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 ज्ञान हो यो। ब्रह्म ज्ञान हो यो आत्मज्ञान हो। यो परम पुरुषोत्तम योग हो यो। र यसका हामी हकदार हौं। यो जीवन आफ्नो अधिकारको खोजी हो, बाहिरको अधिकार होइन है। बाहिरको अधिकार त राजनीतिक सामाजिक चलिरहन्छ, त्यो अधिकार आफ्नो ठाउँमा छ। यो एकमात्र अधिकार कि म साक्षी हुँ, म केहीबाट पनि लिपायमान कहिले पनि हुन सक्दिनँ। यसको अन्तस्तलमा खोजी आफू मुक्त भएको सत्यको खोजी जीवन हो। यो जीवन त्यसैको अवसर हो, मुक्तिको अवसर हो जीवन, परम मोक्षको अवसर हो जीवन। त्यसकारणले भगवत गीता बिल्कुल स्पष्ट
सङ्केतका साथ अगाडि बढेको छ कि तिमी यी कुराबाट आफूलाई अलग राख। अब आफू नजाऊ त्यहाँ, नहोमिय। तिमी चक्रवर्ती सम्राट हौ, सूर्य चन्द्र तारा पनि तिम्रा हुन्। तिमी एउटा सानो सानो परिचय मात्रै मेरो हो भनेर बसेका छौ। आफूलाई सीमित नगर, आफूलाई असीम भएको अनुभव गर। आफू असीम भएको, आफूलाई असीम बनाऊ होइन, तिमी छौ। बस त्यो देख, त्यो जान। यो परम मुक्तिको अवस्था नै धर्म हो। हाम्रो खोजी पनि यसैको।